जाने हो कुन सामग्री पूजा गर्ने साख कसोरी लाने हो कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो कुन सामग्री पूजा गर्ने साथ कसोरी जरुर साथी म पागल यस्तै छ मेरो हाल। जरुर साथी म पागल यस्तै छ मेरो हाल। म शब्दलाई देख्दछु, दृश्यलाई सुन्दछु, बास्नालाई स्वाद लिन्छु। आकाशभन्दा पातला कुरालाई छुन्छु, ती कुरा जसको अस्तित्व लोक मान्दैन, जसको आकार संसार जान्दैन। म देख्दछु ढुङ्गालाई फुल, जब जल किनारका जल चिप्लाती कोमलाकार पाषाण चाँदनीमा स्वर्गकी जादुगर्नी मतिर हाँस्दा पत्रिएर नर्मिएर झल्किएर बल्किएर उठ्दछन् मुख पागल झैँ, फुल झैँ एक किसिमका चकोर फुल। म बोल्दछु तिनसँग जस्तो बोल्दछन् ती मसँग। एक भाषा साथी जो लेखिन्न, छापिन्न, बोलिन्न, बुझाइन्न अनि सुनाइन्न। जुनेली गङ्गा किनार छाल आउँछ तिनको भाषा साथी छाल छाल। जरुर साथी म पागल यस्तै छ मेरो हाल। जरुर साथी म पागल यस्तै छ मेरो हाल। जुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात। भनिन्छ मर्न भन्दा बौलाउन निको, तर म भन्छु बौलाउन भन्दा मर्न निको। हामी त्यो समाजमा छौँ जहाँ समाज कोर्ने अनि समाजको विश्लेषण लेख्ने साहित्यकारहरूलाई पागलको उपमा दिइन्छ। जरुर साथी म पागल यस्तै छ मेरो हाल। जरुर साथी म पागल यस्तै छ मेरो हाल। छोडी जानुहोस् हे मेरा प्राण अकेले मलाई। पक्कै पनि यहाँहरूले आजको श्रृङ्खलाको उद्देश्य बुझिसक्नु भएको छ। ब्यानरबाट पनि र सुरुमा वाचन गरिएका अथवा बजाइएका दुई कविताहरूबाट पनि। आज हामी उनको अनि उनका रचनाको बारेमा केही सुन्नेछौँ जसले नेपाली साहित्य सागरमा क्रान्तिको सुनामी ल्याए। नेपालका सम्भवतः पहिलो आधुनिक कवि जसले नेपाली कविताको परिष्कारवादी धारालाई नयाँ मोड दिएर स्वच्छन्दतावादी भावधाराको प्रवर्तन र प्रवर्धन गरे। आज उनै महाकविको चर्चा गर्नेछौँ आजको श्रृङ्खलामा। नमस्कार, हामी सुन्दैछौँ सृजनशील समाज नेपाल आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को 55औं श्रृङ्खला। आजको श्रृङ्खला महाकविको सम्मानमा छ। आजको श्रृङ्खला महाकविमय छ। आजको श्रृङ्खलामा महाकविको बारेमा भन्नेछौँ, महाकविको रचनाका बारेमा केही भावहरू प्रस्तुत गर्नेछौँ। यहाँहरूले महाकविलाई समर्पित गर्दै वा महाकविबाट प्रभावित भएर लेख्नुभएका कुनै रचनाहरू छन् भने कमेन्ट सेक्सन मार्फत आफ्ना रचनाहरू प्रेषित गर्न नभुल्नुहोला। सकेसम्म आज, नसके आगामी श्रृङ्खलामा यहाँका रचनाहरू अवश्य वाचन हुनेछन्। साहित्यको कहर लाइभ मार्फत फेसबुकमा र रेकर्डेड युट्युबमा सुन्न पाउनुहुनेछ। तसर्थ लाइभ नै सुन्न र सुनाउनको लागि अधिकतम सेयर गरेर हामीलाई साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। कवि एवं वाचकद्वय सरु घिमिरे एवं मुरारी गुरागाई उहाँहरू दुईजनाले महाकवि देवकोटाको सम्मानमा केही समय अगाडि मुना मदन
को एउटा भिडियो क्लिप वाचन गरेर हाल्नुभएको थियो। त्यसलाई आज हामीले ब्याकग्राउन्ड म्युजिकको रूपमा प्रयोग गर्दै अब सुरु गर्न चाहन्छौँ साहित्यको प्रहार रचनाको प्रहार सहितको हाम्रो आफ्नै कार्यक्रम साहित्यको कहर सिजन 2 को 55औं श्रृङ्खला। लक्ष्मी प्रसाद देवकोटा अर्थात् महाकविको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन काठमाडौँ धोबीधारामा भएको थियो। BA BL सम्मको शिक्षा हासिल गरी अङ्ग्रेजीमा MA को अध्ययन समेत गरेका देवकोटाले 10 वर्षकै उमेरदेखि कविता लेख्न थालेका थिए। तर पनि उनको प्रथम प्रकाशित कविता भने पूर्णिमाको जलधी गोरखापत्र 1991 मङ्सिर 15 मा प्रकाशन भएको थियो। उनले त्रिचन्द्र लगायतका विभिन्न कलेजमा प्राध्यापन गर्नुका साथै नेपाली साहित्य परिषदका सभापति, सल्लाहकार सभाका सदस्य, काव्य प्रतिष्ठानका अध्यक्ष, रोयल नेपाल एकाडेमी अर्थात् हालको नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य, शिक्षा र स्वायत्त शासन मन्त्री जस्ता पदमा रही कार्य गरेका थिए। युगबाणी र इन्द्रेणीका सम्पादक भएर कार्य गरिसकेका देवकोटाले मरणोपरान्त त्रिभुवन पुरस्कार तथा महाकविको उपाधि र हुलाक टिकट प्रकाशन आदि पुरस्कार सम्मान समेत प्राप्त गरेका थिए। यसका साथै हालै देवकोटा काव्य प्रतिष्ठानले स्थापना गरिएको देवकोटा पुरस्कारको व्यवस्था समेत गरिएको छ। 2016 साल भदौ 29 गते 50 वर्षको अल्पायुमा नै क्यान्सर रोगको कारण देहावसान हुनुभएको आदरणीय महाकवि कविवर लक्ष्मी प्रसाद देवकोटा विशेषतः नेपाली साहित्यका कविता, कथा, निबन्ध, नाटक, समालोचना एवं उपन्यास समेतमा कलम चलाएर सर्वाधिक सफलता प्राप्त गरेका छन्। उनका सर्वाधिक सफलता प्राप्त गरेका विधा कविता र निबन्ध हुन्। उनका पुतली, भिखारी, जन्मोत्सव र मुटुका थोपा, छहरा, चिल्लापातहरू, मनोरञ्जन, भावना, गाङ्गेय, गाइने गीत जस्ता विभिन्न रचनाहरू हामीले देख्न पाउँछौँ, हामीले पढ्न पाउँछौँ। विशेषतः मुनामदन तथा शाकुन्तल खण्डकाव्य एवं महाकाव्यबाट उनले धेरै पाठकहरू पाएका छन्, धेरै पाठकको प्रशंसा बटुल्न सफल भएका छन्। देवकोटा नेपाली कविताको परिष्कारवादी भावधारालाई नौलो मोड दिँदै स्वच्छन्दतावादी भावधाराको प्रवर्धन र प्रवर्तन गर्ने आधुनिक कवि हुन्। सम्भवतः नेपालका पहिला आधुनिक कवि समेत महाकवि देवकोटा नै हुन्। देवकोटालाई स्वच्छन्दतावादी कवि मानिन्छ। स्वच्छन्दतावादले कवितामा संयम, सन्तुलन र परिष्कारलाई वास्ता गर्दैन, बरु भावना र कल्पनाको सहज, अङ्ग्रेजीमा रोमान्टिकिजम भनिन्छ नि, हो त्यही हो स्वच्छन्दतावादी भावधारा। महाकविका विभिन्न लुकेका कुराहरू छन्। उनलाई गरिब भएर उपचार गर्न नसकेर मृत्यु भएको भनेर पनि कसैले भन्ने गर्दछन्, तर त्यस्तो थिएन। सबै दाजुभाइ सम्पन्न भएका र एकपटक शिक्षा मन्त्री समेत भइसकेका देवकोटा कसरी गरिब हुन सक्थे र? आउनुहोस् देवकोटाको एउटा रचनाबाट आजको श्रृङ्खलाको पहिलो रचनाको रूपमा साहित्यको कहर सिजन 2 को 55औं श्रृङ्खला सुरु गरौँ। महाकवि देवकोटाको सम्मानमा महाकविले नै लेख्नु भएको शून्यमा शून्यसरी कविता म वाचन गर्न जाँदैछु। कृपया स्वीकार्नुहोस् छोटो ब्रेकपछि। शून्यमा शून्यसरी महाकवि देवकोटाको रचना। संसार रूपी सुख स्वर्ग भित्र रमेर माए लिहि भित्र चित्र सारा भयो त्यो मरुभूमि तुल्य रातै परे झैं अब बुझ्छु बल्ल रातै परे झैं अब बुझ्छु बल्ल रहेछ संसार निशा समान आएन जिउँदै रहँदा नि ज्ञान
आखिर रहेछ श्रीकृष्ण एक, न भक्ति भो ज्ञान न भो विवेक, न भक्ति भो ज्ञान न भो विवेक। महामरुमा कण झैँ म तातो, जलेर मर्दो बिन आस लाटो। सुकिरहेको तरु झैँ छु खाली, चिताग्नि तापी जल डाल्न फाली। संसार आफ्नो सब नै गुमाए, म शून्यमा शून्य सरी बिलाए। जन्मे म यो स्वर्ग विषे पलाएँ, आखिर भई खाक त्यसै बिलाएँ, आखिर भई खाक त्यसै बिलाएँ। हार्दिक धन्यवाद ज्ञापन गर्दछु सम्पूर्ण श्रोताहरूप्रति जसले साहित्यको कहर सिजन 2 55औं श्रृङ्खला सुनेर साथ दिइरहनु भएको छ। सुन्नुको साथसाथै यस श्रृङ्खलालाई सेयर गरेर महाकविप्रति एउटा सम्मान व्यक्त गर्नुहुन सम्पूर्ण श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। हालको लागि म कमेन्ट सेक्सनतर्फ जान चाहे। कमेन्टमा फेसबुक लाइभको कमेन्टमा सविता सिलवालज्यूले सुन्दै हुनुहुन्छ। सविता सिलवाल सृजनशील समाज नेपाल आश्रमकी सक्रिय सदस्य हुनुहुन्छ। सरोज आचार्यले नमस्कार भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु। उहाँ पनि सृजनशील समाज नेपाल आश्रमका सक्रिय सदस्य हुनुहुन्छ। भवानी खतिवडा सुन्दै हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। सविताजीले पनि नमस्कार लेखेको इमोजी पठाउनु भएको छ। दुवै स्रष्टाहरूप्रति, दुवै श्रोताहरूप्रति हार्दिक श्रद्धा भाव व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु, हार्दिक नमन व्यक्त गर्दछु। रोशन अर्याल कुशल लेखक हुनुहुन्छ, कुशल कवि हुनुहुन्छ। रोशन अर्यालज्यूले सुन्दै हुनुहुन्छ, नमस्कार भनेर एउटा इमोजी पठाउनु भएको छ। उहाँप्रति पनि हार्दिक श्रद्धा व्यक्त गर्दै नमन टक्र्याउँछु। त्यस्तै तिमिल सिना महिमा सुन्दै हुनुहुन्छ, प्रकाश कुँवर सुन्दै हुनुहुन्छ, रोशनी थपलिया सुन्दै हुनुहुन्छ। तीनैजना स्रष्टाहरूप्रति, श्रोताहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु, हार्दिक स्वागत गर्दछु साहित्यको कहर सिजन 2 को 55औं श्रृङ्खलामा। त्यस्तै रोशनी थपलियाले नमस्कार भन्दै हुनुहुन्छ, हार्दिक नमन व्यक्त गर्दछु रोशनी थपलियाप्रति। उहाँ सृजनशील समाज नेपालको संस्थापक मातहत समिति प्रवक्ता हुनुहुन्छ। अबको क्रममा म वाचन गर्न चाहन्छु महाकविकै अर्को रचना। महाकविको अर्को रचना म वाचन गर्न चाहन्छु। कृपया स्वीकार्नुहोस् यो रचना। एसियाली जागृति युग शिशु हामी उषा सुत नयाँ पाली। मैले शीर्षक भन्न बिर्सेछु। यो कविताको शीर्षक छ नेपाली। उहाँले नेपालीको लागि, नेपालीपन भरिएको एउटा कविता लेख्नु भएको छ। एसियाली जागृति युग शिशु हामी उषा सुत नयाँ पाली। हामी हिमालय तनय पिपासु चढेन चुचुरा करमाली। हामी बुद्धका भूका उद्भिज जानकी फुलका मधुआली। अरनीको का अङ्गुल ज्योति पृथ्वी नारायण बाली। त्रिभुवनका हौ स्वप्न सुनौला महेन्द्र उपवन पौधाली। बाघहरूका जोरी पारी हुँ प्रजातन्त्रका पहराली। मानवताका ढुकुर कुर्लन कल्पना डाँफे रङजाली। मुनिका समाधिहरूको कुसुमको सुगन्ध लहरहुँ हेमाली। घनी विपिनका चिडिया हामी प्यार कुर्लिँदा जगडाली। मानवताका पर्वत मन्दिर स्थायी शान्ति सञ्जाली। भारत पोषक हिमगिरी उरीका उदार द्रवहु नगजाली। हामी पूर्वका देवदूतका हुँ प्रथम रश्मिका देशाली। हेर्नुहोस् त कति सुन्दर लेख्नु भएको छ महाकविले। भारत पोषक हिमगिरी उरीका उदार द्रवहु नगजाली। हामी जाली छैनौँ, हामी हिमगिरीमा बास गर्छौँ। भारतको पोषक हौँ हामी,
हामी पूर्वका देवदूत हौँ भनेको पूर्वीय संस्कृतिको एउटा मुख्य केन्द्र हो नेपाल भनेर उहाँले भन्न खोज्नु भएको छ। प्रथम रश्मिका देशाली भनेको सूर्यको किरण पहिलो पटक जहाँ पर्छ हामी त्यो देशका वासी हौँ भन्नुभएको छ। भूमण्डलका गोल सदनका अंशियार हूँ एक थाली, न्यौछावरका पुजारी हूँ विश्व मानव नेपाली, न्यौछावरका पुजारी हूँ विश्व मानव नेपाली। उहाँले नेपाल र नेपालीको बारेमा, नेपालको प्रजातन्त्रको बारेमा, नेपाल एसियाली जागृति युग शिशु हो, एसियामा जागृत भइरहेको युगको यो युगको एउटा शिशु हो भनेर उहाँले आजभन्दा झन्नै आधी शताब्दी अघि लेख्नु भएको कविता हो यो। अझ आधी शताब्दी भन्दा पनि अझै अगाडि लेख्नु भएको कुरा, 60-70 वर्ष अघि लेख्नु भएको कुरा, जसलाई हामी झुटो भन्न सक्दैनौँ। यो नेपालीहरूको बारेमा लेखिएको कविता हो। यहाँहरूले सुनिदिनु भयो, हार्दिक धन्यवाद ज्ञापन गर्दछु। रोशन अर्यालज्यूले लेख्दै हुनुहुन्छ, तुलनात्मक रूपमा आजको उपस्थिति बाक्लो लाग्यो, खुसी लाग्यो, सदाबहार यस्तै होस्, जय आस्लुन भन्नुभएको छ। हार्दिक नमन व्यक्त गर्दछु रोशन अर्यालज्यूप्रति। र उहाँले व्यक्त गर्नुभएको यो भावना मेरो पनि भावना हो र समस्त सृजनशील समाज नेपाल आस्लुनको पनि भावना हो। अब म यहाँहरूलाई महाकविको बारेमा एउटा थोरै कुरा भन्छु, मलाई थाहा भएको कुरा है। देवकोटा एकदमै उदार थिए, उनी सहयोगी अनि सहृदयी थिए। एकपटक त उनले आफ्नो एकदम नजिकको मित्र सिद्धिचरण श्रेष्ठलाई आफ्नो पद वा उपाधि नै समेत दिएका थिए। उनी बाटोमा कोही गरिब देखे भने गरिबलाई आफ्नो कोटसम्म फुकालेर दिन्थे। तलब आएको दिन आफ्नो तलब सबै गरिबलाई बाँडेर सकाएर मात्र घर फर्कन्थे। कसैको दुःख उनी देख्न सक्दैनथे, कसैको मनमा भएको चोट उनी देख्न सक्दैनथे। कसैको बाहिरी होस् वा भित्री होस् उनी चोट देख्नै सक्दैनथे। देवकोटालाई सरकारले युगकविको उपाधि दिएको थियो र जनताले भने महाकवि उपाधि दिई महाकविको रूपमा स्वीकारिसकेको थियो महाकवि देवकोटालाई। त्यति बेला उनी युगकवि देवकोटा भनेर चिनिन्थे। एकपटक सँगै बसेर कुराकानी गर्दै गर्दा मित्र सिद्धिचरण श्रेष्ठले युगकविको उपाधि मागेपछि सो उपाधि उनले सिद्धिचरण श्रेष्ठलाई दिएको केही पत्र पत्रिकाबाट, केही पुस्तकबाट हामीले पाउन सक्छौँ। यस मानेमा कवि शिरोमणि लेखनाथ पौडेललाई कवि शिरोमणिको पद अनि महाकवि माफ गर्नुहोला राष्ट्रकवि कविवर माधव प्रसाद घिमिरेज्यूलाई राष्ट्रकविको पद सरकारले दिएको, नेपाल सरकारले वा तत्कालीन राज संस्थाको सरकारले दिएको थियो भने देवकोटालाई भने महाकविको पद जनताले दिएको हो, जुन जनताले दिएको पदलाई स्वीकारेर राष्ट्रले त्यसलाई आधिकारिकता प्रदान गरेको थियो। महाकविलाई महाकविको पद जनताले उनका पाठकहरूले दिएका हुन्। यस अर्थमा सरकारले दिएको पद अनि सरकारले दिएको उपाधि भन्दा जनताले अनि आफ्ना रचना पढ्ने सुन्ने पाठकहरूले दिएको उपाधि सबैभन्दा प्रिय हुन्छ, महाकविलाई मात्र होइन हामी सबै सर्जकहरूलाई। अबको क्रममा म महाकविको मुना मदनको केही श्लोकहरू यहाँलाई वाचन गरेर सुनाउने छु। कृपया स्वीकार्नुहोस् मुना मदनका केही श्लोकहरू। झ्याउरे छन्दमा लेखिएको छ मुना मदन। ईश्वर तैले रचेर फेरि कसरी लतारिस, ईश्वर तैले रचेर फेरि कसरी बिगारिस, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस, सृष्टिको फुल रचेर त्यस्तो कसरी लतारिस। हे दिदी मैले ती मुना देख्दा मुनाको मुहार, ती मुना पनि मर्दछिन् भन्ने थिएन विचार, मुना छातीको जुहार, मुना छातीको जुहार। धन्यवाद। मैले यो मुना मदनको श्लोक किन वाचन गरेँ भन्दा महाकविको सम्मान त्यतिन्जेलसम्म पूर्ण हुँदैन जबसम्म हामीले महाकविको सिर्जना मुना मदनको सम्मान गर्दैनौँ। महाकविले आफ्नो मृत्यु निकट भइरहँदा पनि
उनले आफ्नो मृत्यु निकट भइरहँदा शान्त भवन अस्पतालमा नाट्य सम्राट बालकृष्ण समसँग भन्नुभएको थियो रे, मुना मदन बाहेक मेरा अरू सबै कृति जलाइदिए पनि हुन्छ भनेर। र श्री बालकृष्ण सम नाट्य सम्राट हुनुहुन्छ, उहाँले मुना मदनको प्रकाशकीयमा पनि लेखिएको कुरा भन्दैछु मैले। उहाँले भन्नुभएको थियो कि महाकवि लक्ष्मी प्रसाद देवकोटा 3 चोटि जन्मे, मुना मदनसित, शाकुन्तलसित र पागलसित। मैले पागलको केही श्लोकहरू, पागल गद्य छन्दमा छ, पागलको केही श्लोकहरू यहाँहरूलाई मैले वाचन गरेर सुनाएँ। सुरुमा शाकुन्तल महाकाव्यको केही श्लोक मैले केही श्रृङ्खला अगाडि सुनाएको थिएँ। कालिदास बनेर कोकिलहरू काला भए तापनि भन्ने जुन श्लोक थियो मैले केही श्रृङ्खला अगाडि सुनाएको, त्यो शाकुन्तल महाकाव्यबाट थियो भने मुना मदनको केही श्लोकहरू मैले आज यहाँहरूलाई सुनाउने मौका पाएँ। हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अहिलेको लागि म कमेन्ट सेक्सनतर्फ लागेँ। कमेन्ट सेक्सनमा रोशन अर्यालज्यूले महाकविको शाकुन्तल महाकाव्यबाट नै एउटा रचना पठाउनु भएको छ। महाकविको सम्मानमा म यो रचना, यो श्लोक भन्छु, यो श्लोक यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु, स्वीकार्नुहोस्। हरे मृत्यु मिठो त आजलाई लगिदे फुटेकी अभागी मलाई, लगिदे फुटेकी अभागी मलाई, भनी प्राणको प्रार्थना माथि जाँदा गिर्यो वज्र चढकी चिरिमेघ आधा, गिर्यो वज्र चढकी चिरिमेघ आधा। छन्दबद्ध रूपमा लेखिएको शाकुन्तल महाकाव्यको एउटा श्लोक रोशन अर्यालज्यूले कमेन्ट सेक्सनमा प्रेषित गर्नुभएको थियो, जसलाई मैले वाचन गरेँ। अबको क्रममा महाकविलाई हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै महाकविलाई हार्दिक सम्झनाका साथ सृजनशील समाज नेपाल आस्लुनको तर्फबाट सृजनशील समाज नेपाल आस्लुनका सक्रिय सदस्य सरोज आचार्यज्यूले पट लेख्नु भएको, उहाँले झ्याउरे छन्दमा लेख्नु भएको एउटा रचना, उहाँले महाकवि लक्ष्मी प्रसाद देवकोटालाई समर्पित गरेर लेख्नु भएको कविता म वाचन गर्नेछु। उहाँले महाकवि लक्ष्मी प्रसाद देवकोटाको 111औं जन्म जयन्ती भनेको सम्भवतः यही साल कार्तिक 27 गते थियो होला, त्यस दिन लेख्नु भएको यो रचना म यहाँहरूलाई सुनाउन जाँदैछु, स्वीकार्नुहोस्। झ्याउरे छन्दको यो कविता। हे मेरा कवि, हे मेरा गुरु, तिमी नै तिमी छौ, सबको मनमा छाएर तिमी नायक भएछौ। साहित्य क्षेत्र तिम्रा हे लागि रहेछ हजुर, लेखन कार्य सिकार गयौ शिक्षक बनेर, लेखन कार्य सिकार गयौ शिक्षक बनेर। सानो नै देखि विभिन्न क्षेत्र कलम चलायो, प्रेमको ज्वाला निकाली तिमीले कहानी बनायो। भएछौ तिमी सबैको लागि भावुक कवि हो, प्रेयत कवि भएर तिमी मुटुमा बसेको। मुना र मदन एक हो तिम्रो प्रेमको सागर, रचेर गयौ महान कवि समुद्र तरेर, रचेर गयौ महान कवि समुद्र तरेर। हार्दिक धन्यवाद ज्ञापन गर्दछु आदरणीय सर्जक सरोज आचार्यप्रति पनि हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु महाकवि लक्ष्मी प्रसाद देवकोटाज्यूप्रति। महाकवि, उनको लेखन अनि उनको सिर्जना जति पढे पनि जति चर्चा गरे पनि अधुरो रहन्छ। एउटा श्रृङ्खलामा त के हामीले 10वटा श्रृङ्खला गऱ्यौँ भने पनि सम्भवतः त्यो असम्भव नै रहनेछ। महाकविका रचनाबाट सबैले धेरै कुरा सिक्ने अवसर पाएका छन्, अझै पाइराखुन्, यही आशाको साथ आजको श्रृङ्खला समापन गर्ने बेला भइसकेको छ। यहाँहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट सेक्सन मार्फत कमेन्ट गरिदिनु होला। हाम्रो यो
साहित्यको कहर सिजन 2 53औं श्रृङ्खलाबाट लाइभ फेसबुक मार्फत र रेकर्डेड युट्युब मार्फत आउँदै गरेको कारणले गर्दा यहाँहरूले आगामी श्रृङ्खला नछुटाउनको लागि युट्युब च्यानलको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। युट्युब च्यानलको लिङ्कमा गएर युट्युब च्यानल सब्सक्राइब गर्नुहुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै यहाँहरूले आफ्नो रचना साहित्यको कहर सिजन 2 को लागि र छिट्टै सिजन 3 आउँदैछ सिजन 3 को लागि पनि पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, डिस्क्रिप्सनमा दिएको सम्पर्क नम्बर, डिस्क्रिप्सनमा दिएको प्रोफाइल लिङ्क, मेरो आफ्नै प्रोफाइल लिङ्क छ। मेरो प्रोफाइल लिङ्कमा गएर आसुनको पेजमा गएर आफ्ना रचनाहरू, आफ्ना सिर्जनाहरू पस्किन सक्नुहुनेछ, सिर्जनाहरू हामीलाई पठाउन सक्नुहुनेछ। हार्दिक अनुरोध व्यक्त गर्दै आजको श्रृङ्खलाबाट म बिदा माग्ने अनुमति चाहन्छु। यहाँहरूलाई हाम्रो श्रृङ्खला 55 कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यहाँहरूको कमेन्ट, यहाँहरूले औँल्याइदिनु भएको कमजोरीबाट नै हामी सफलताको चुलीतर्फ लम्कने हो। यहाँहरूले हामीलाई साथ दिनु भएन भने हामी केही पनि छैनौँ। तसर्थ हामीलाई सेयर गरेर कमेन्ट मार्फत कमजोरी औँल्याएर साथ दिनुहुन हार्दिक अनुरोध व्यक्त गर्दै आजको श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आसन पनि। शुभरात्रि, धन्यवाद। बाटैमा मरौँला पृथ्वी पारी स्वर्गमा फेरि प्यारी भेटौँला।